एमसीजी हामीले बहिष्कार गरेपछि नेताको अस्तित्व मेटिन्छ र यी पुरानो नेता जुन चाहिँ कहिले पञ्चायतको नाममा मन्त्री भए कहिले बहुदलको नाममा मन्त्री भए र अहिले गणतन्त्रको नाममा राष्ट्रपति उपराष्ट्रपति खाएर जनतामा शोषण गरिरहेका छन् यी चाहिँ देशद्रोही विदेशी दलाल यी नेताहरूलाई तपाईँ हामीले सधैँभरि चाहिँ नमस्कार गरेर मान्न जरुरी छैन अब नेपाली जनताले नेपालीपन बुझेर यस्ता एमसिसीलाई पहिलो सुरुमा रोक यो एमसिसी राष्ट्रघाती नै हो यो एमसिसी छिरेपछि नेपालमा पक्कै पनि सेना छिर्छ अमेरिकन सेना छिर्छ त्यो अमेरिकन सेनासँग लड्ने तागत त नेपालीसँग होला तर यो नेताहरूले जुन द्वन्द्वको भुमरीमा हामीलाई फसाउँदैछन् हाम्रो शान्ति प्रिय देश नेपाल यो नेपाललाई त्यो द्वन्द्वको भुमरीमा हामीले कदापि जान दिनुहुन्न त्यस कारणले एमसिसी आउनुभन्दा अगाडि हामी रोक्न पऱ्यो त्यो रोक्नको लागि हामीले टोल टोलमा गाउँ गाउँमा क्षेत्र क्षेत्रमा जिल्ला जिल्लामा स्वतस्फूर्त रूपमा नेपालको झन्डा बोकेर एमसिसी खारेज गरौँ भन्दै देशव्यापी सनविद्रोह गर्न जरुरी छ किनकि हेर्नुहोस् मान्छेले चाहिँ आफ्नो दिनचर्या त जागिर खाने व्यापार गर्ने र विभिन्न काम गरेर बिताइरहेको हुन्छ तर त्यसको लागि केही गर्ने समय आएको छ दिउँसरी काम गर्नुहोस् तर एक घन्टा त्यो देशको देशभक्तिको लागि दिन म सम्पूर्ण नेपाली जनतालाई आग्रह गर्न चाहन्छु भोलि खेलै खेलमा यो देशको यो देश अन्त गयो भने यो देशको अस्तित्व रहेन भने उही भोलि तपाईँको चाहिँ अमेरिकन सेनाले चाहिँ पाउरोटी बाँड्छ अमेरिकन सेनाले चाहिँ के अरे सैनिक बेस क्याम्प खडा गर्छ भोलि यहाँ अर्को देशले आक्रमण गर्ला अनि उही अमेरिकन सेनाले ट्रकमा पाउरोटी बाँड्छ अनि हाम्रा नेपाली जनता त्यही पाउरोटी खान दौडिने त्यस कारणले इतिहासमा नभएको कुरा इतिहासमा स्वतन्त्र रहेको देश सधैँभरि स्वतन्त्र हुनुपर्छ यो स्वाधीन रहेको देश सधैँभरि स्वाधीन हुनुपर्छ हाम्रो देश स्वतन्त्र छ स्वतन्त्र रहनुपर्छ र स्वतन्त्र देशमा कुनै पनि देशको चाहे त्यो संसार हल्लाउने देश भए पनि त्यसको सेना हामीलाई कदापि स्वीकार्य छैन त्यो हामी एमसिसीको नाममा विकासको लोभ देखाएर नेपालमा सेना छिराउने जुन देशद्रोही काम नेताहरूले गर्दैछौँ त्यसको सशस्त्र प्रतिरोध गरौँ त्यसको विद्रोह गरौँ त्यसको विरोध गरौँ र नेपाली जनता उठौँ म आग्रह गर्न चाहन्छु फेरि पनि हेर्नुहोस् हामीले चाहिँ बारम्बार भन्ने गरेका छौँ आज यो विदेशी तन्त्र गणतन्त्रको नाउँमा हिजो जङ्गलमा भ्याकु खाएर दौडिने जङ्गलमा कति मान्छे मार्ने मान्छे प्रधानमन्त्री भए राष्ट्रपति भए नसोचेका कुराहरू भए तर आज तिनीहरूले देश बनाउँछन् र जनतालाई सुख र समृद्धि दिन्छन् भन्ने हामीले विश्वास गर्नु नै नेपाली जनताको सबभन्दा ठुलो भूल थियो आज विश्वास गरेर हिजो आतंकारी सूचीमा रहेका मान्छेलाई प्रधानमन्त्री बनाइयो आज केही मान्छेले चाहिँ एमसिसीको नाममा नेपाली जनतालाई चाहिँ अमेरिका सेना छिराएर नेपाली जनताको छातीमा बुट बजार्ने जुन देशद्रोही काम र जनद्रोही काम गर्दैछ त्यसको विरुद्धमा हामी उठ्यौँ हामी किन डराइरहेछौँ डराउनु हुँदैन र त्यो नेपालीको साहस लिएर त्यो एमसिसी खारेज गर्नैपर्छ एमसिसीको विद्रोहमा एमसिसी विद्रोहमा जसरी पनि हामी उठ्नुपर्छ आदरणीय जनसमुदायहरू आज हामीले यस खबरदारी सभा यस्ता कोण सभा यस्ता के अरे विरोध सभा एमसिसीको जुन सुरुवात भयो त्यसको सुरुवातदेखि नै हामीले गरिरहेछौँ तर यहाँ के भयो भन्दाखेरि आज हामीले यो गर्दाखेरि हामीले यहाँ गरिरहेछौँ जनताको साथ बढिरहेछ तर यो सरकारमा रहेका नेताहरूलाई टाढा छटपटी भएको छ किनकि अब यिनीहरूलाई चाहिँ खाउँ भने दिनभरिको शिकार नखाउँ भने कान्छा बोको अनुहार भने जस्तो भएको छ त्यस कारणले यिनीहरूको आन्दोलनमा यिनीहरूको जनयुद्धमा यिनीहरूको हरेक चाहिँ दिनचर्यामा त्यो डलरको खेती भएको छ त्यो डलर फेरि आउँदैन कि भोलि त्यो डलर दिने मान्छेले हामीलाई चाहिँ सिद्ध्याउलो कि भन्ने डरले आज नेपाल र नेपाली जनतामाथि जुन यिनीहरूले चाहिँ घात गर्दैछन् त्यो घातको विरुद्धमा नेपाली जनता सचेत हौ र अब सधैँभरि त्यो नेताको अनुहारलाई चाहिँ नमस्कार गरेर नबसौँ नेता बहिष्कार गरौँ एमसिसी पनि बहिष्कार हुन्छ हेर्नुहोस् त्यस कारणले मैले बारम्बार भन्ने गरेका छु यो हामीले चाहिँ कस्तो व्यवस्था लिएर आएछौँ कस्तो नेता छानेछौँ आज त्यो नेताले गरेको कामलाई अझै पनि खुलेर चाहिँ जनता निस्केर विद्रोह गर्न सकिरहेछ धेरैवटा कान्ड म चाहे आज हाम्रो हेर्नुहोस् इतिहासमा नभएको कुरा लिपु लेख काला पानी लिम्पिया धुरालाई यिनीहरूले विधिवत रूपमा भारत र चाहिँ भारतलाई बेचे आन्दोलनमा पैसा ल्याएर बेचे तर नेपाली जनताले केही समय आन्दोलन गरे हामीले पनि गऱ्यौँ तर नेपाली जनताको सहभागिता कम हुँदै गयो नेपाली जनता उत्साहित भएर आउनु पर्यो किनकि चाहिँ
नेपाली जनताले आफ्नो भूमि आफ्नो देश आफ्नो माटोको रक्षा हामी आफैले गर्ने हो त्यसको लागि हामीले व्यक्तिगत स्वार्थ अलिकति छोड्नु पर्छ राष्ट्रिय स्वार्थमा अलिकति सोचौं यो देशको अस्तित्व र यो देशको भविष्य नेपाली जनतामा नै छ नेपाली जनताले नै बनाउने हो आज हामीले छानेका नेता आज हामीले भोट हालेका नेता आज विदेशी दलाल भए विदेशी गुलाम भए आज ती गुलामले बनाएको कानुन पछाडि हामी तपाईँको चाहिँ निर्लज्ज भएर अगाडि बढ्नु परेको छ आज हेर्नुहोस् गणतन्त्रको नाउँमा हिजो राजाको पालामा के थियो भन्दाखेरि चाहिँ राजाको पालामा विकास कम भएको थियो होला तर यो देशमा राष्ट्रियता बलियो थियो यो देशको माटोमा यो देशको नक्सामा कसैले आँखा गाडेर हेर्न सक्थेन राजाको टाइममा तर अहिले आएर यो नेताहरू चाहिँ यतिसम्म भयो कि विकासको नाममा लोभ देखाउने डाँडा काँडामा डोजो चलाइदिने अनि अलिअलि पैसा अनुदानको पैसा ल्याउने अनि आफ्ना कार्यकर्ता मार्फत चाहिँ त्यो टेन्डरको रूपमा परिचालन गर्ने अनि विकास भयो भनेको छ जनतालाई लोभ देखाएको छ भएका संरचना सब भताभुङ्ग बनाएको छ र गणतन्त्र र चाहिँ लोकतन्त्रको नाउँमा आज यिनीहरूले चाहिँ ब्रह्म लुट गरिरहेका छन् यो ब्रह्म लुट गरेर नपुगेर अझै देशको भूमि पनि बेचे र अझै पनि विदेशी सेना छिनाएर अझै अर्बौँ पैसा खाने यिनीहरू दाउमा छन् यिनीहरूको यो सपना कदापि सफल हुन किन हुन्न हामीले त्यस कारण चाहिँ अब जनता जाग्नै पर्छ जनता उठ्नै पर्छ जनता उठेपछि हरेक परिवर्तन सम्भव भएको छ यो जनताले चाहिँ यो एमसिसी खारेज गर्नुपर्छ यो एमसिसी खारेज नगरेछ यो एमसिसीले भोलि निम्त्याउने समस्या आज हामीले होस पुऱ्याएन भने भोलि यो एमसिसीले जुन समस्या निम्त्याउँदैछ अमेरिकनले चाहिँ त्यो एम्बेसडर मार्फत चाहिँ भन्यो यो सेना छिर्दैन केही हुँदैन तर उनीहरूले सादा पोसाकका कर्मचारी चाहिँ मार्फत सेना छिराएर भोलि त्यहाँ चाहिँ जाबो चाहिँ 51,55,000 रुपियाँ दिएर नेपाली जनतालाई लालीपोप देखाएर भोलि 51,00,000 डलर दिए पनि हामी नेपाली जनताले यो कदापि मान्ने हुने छैन त्यसैले यो देशको भूमिप्रति नेपाली जनताले कहिले पनि अन्याय गर्ने छैनन् यो देशको भूमिप्रति सधैँभरि नेपाली जनता हिजो हाम्रा पुर्खाले चाहिँ रगत पसिना बगाएर जोगाएको यो भूमि यो स्वतन्त्र राष्ट्र यसको सम्झौता कुनै डलर कुनै एमसिसी कुनै नेताको नाममा हामीले कदापि गर्नुहुन्न म यो आग्रह गर्न चाहन्छु हेर्नुहोस् यो एमसिसीको विषयमा चाहिँ जनलहर उठ्नुपर्छ आजभन्दा भोलि धेरै भोलिभन्दा पछि धेरै तर हामीले चाहिँ जनताले खबरदारी गऱ्यौँ भने यो नेताको सातो पुत्र उठ्छ मैले बारम्बार भन्ने गरेका छु यो नेता भने जनताको कुकुर हो जनताको नोकर हो तर आज यिनीहरू हिजो राजा हटायौँ भन्ने तर राजाभन्दा बढी सामन्ती भएर नेपाली जनतामाथि चाहिँ तपाईँको नचाहिने शोषण हिजो उत्तर कोरियामा किम जोङले लगाएको जस्तो शोषण गरेर आज नेपाली जनतामा जुन सपना देखेका छन् तिनीहरूले त्यो शोषणको सपना कदापि हामीले सफल हुन दिनुहुन्न यो देशको स्वतन्त्रताको लागि यो देशको अखण्डताको लागि यो देशको सार्वभौम सत्ताको लागि तपाईँ हामी नेपाली जनता सधैँभरि लड्नुपर्छ र यो माटोको रक्षाको लागि दुई पेट खाना नभएर केही पनि हुँदैन एक दिनको अफिस बन्द भएर केही पनि हुनेवाला छैन एक दिनको व्यापार बन्द भएर केही पनि हुनेवाला छैन तर यो देशको माटोमा कसैले कुटाराघात गर्छ भने त्यसको लागि सम्पूर्ण नेपाली जनता एक भएर सडकमा आउनुपर्छ समय दिनुपर्छ र हेर्नुहोस् धेरै समय पनि दिनु पर्दैन हामीले बारम्बार भन्ने गरेका छौँ जनताको शक्तिलाई सधैँभरि नेताले दुरुपयोग गरे जनताको चाहिँ शक्तिलाई चाहिँ पार्टीको झन्डा बोकाएर सडकमा उफारे विभिन्न तन्त्र ल्याए र त्यो तन्त्रमा मौज मस्ती नेताले मात्रै गरे तर नेपाली जनताले पाए के त आखिर नेपाली जनताले पाए के त आज नेपाली जनताले गाँस बाँस कोसको समस्या कहिले समाधान भएन नेपाली जनताको चाहिँ गरिब त्यतिकै छ तर केही के अरे बाटा टाटा मान्छेले चाहिँ पार्टीको कार्यकर्ता भएर टेन्डर पायो होला कोही करोडपति भयो त्यति मात्रै हो तर राष्ट्रभक्त देशभक्त नेपाली जनतामा कुनै सुधार भएको छैन कारणले हिजो हाम्रो चाहिँ गाउँघरमा चाहिँ कुटु कोदालो गरेर देशभक्ति गीत गाउने ती नेपाली जनता अझै पनि बाँकी छन् र ती नेपाली जनता कुटु कोदालो लिएर निस्केर अब यो राष्ट्रघाती विरुद्ध सशक्त प्रतिकार गर्नुपर्छ भोलि परिआएको खण्डमा हाम्रा हातमा भएका चाहिँ हरेक चाहिँ सामग्रीले हतियार बनाएर यो एमसिसीका चाहिँ दलालीहरूलाई तपाईँहरूले आक्रमण गर्न सक्नुपर्छ लखेट्न सक्नुपर्छ आफ्नो गाउँ ठाउँ क्षेत्रमा अब नेताहरूलाई तपाईँहरूले बहिष्कार गर्नुपर्छ सधैँभरि नेताले नमस्कार गरेर बसे त्यसैले आदरणीय जनसमुदायहरू यो एमसिसीको विरुद्धमा जुन किसिमले चाहिँ हामी लागेको छौँ यसमा तपाईँहरूको साथ सहयोग हामीलाई अपरिहार्य छ र यो चन्द्र र सूर्य जगाउने जुन अभियानमा साथ दिनुहुन पनि म फेरि पनि आग्रह गर्न चाहन्छु
आज हुन त धेरैले अहिले पनि भनि मैले एमसीसी भन्ने कुरा कतिले बुझेकै छैन. हिजो गणतन्त्र पनि नबुझिकन आयो. गणतन्त्र भनेको चाहिँ यो जनता छोरा राष्ट्रपति हुन्छ अरे भने लास्टमा त्यही नेता भित्रकै मान्छे जसले चाहिँ मौज मस्ती गरेर त्यही मान्छेलाई राष्ट्रपति बनाएर उही देश र जनतामाथि शोषण मात्रै भयो. त्यस कारणले यो एमसिसी भन्ने कुरा पनि पहिला नेपाली जनताले बुझ्नु पर्यो, गहिराईमा पुगेर बुझ्नु पर्यो. यो नेताको चाहिँ डलर खाने दाउ हो. यो एमसिसीलाई चाहिँ नेपाली जनताले नै बहिष्कार गर्ने हो, नेपाली जनताले नै खारेज गर्ने हो. त्यस कारणले चाहिँ यसलाई चाहिँ ढिला नगरौँ, यिनीहरूले पास गर्नै नदिउँ र अमेरिकन हरेक एजेन्टलाई हामी यहाँबाट लखड्न सक्नुपर्छ. किनकि नेपाली जनतालाई किनेर नेपालमा जुन सैनिक बेस क्याम्प खडा गर्ने अमेरिकाको दाउ छ त्यो कदापि सफल हुन दिनुहुन्न हाम्रो. किनकि हामीसँग त्यो वीर गोर्खालीको रगत अझै पनि बाँकी छ. हिजो संसार जितेको बेलायतलाई पनि भगाउने हामी नेपाली, त्यो अमेरिकाको अमेरिकासँग हामी कदापि पनि पछि हट्ने छैनौँ. त्यस कारणले आदरणीय जनसमुदायहरू यो एमसिसीलाई खारेज गरौँ भन्ने मूल उद्देश्यका साथ हामीले यो जनचेतनामूलक यो चाहिँ विरोध सभा जनताको सहभागितामा जुन आयोजना गरेका छौँ यहाँको सहभागिता बढ्दै गएको छ. किन भन्दाखेरि चाहिँ यो जनता यसरी नै जाग्ने हो र भोलि आन्दोलित भएपछि यो सम्पूर्ण चाहिँ यो सिंहदरबारै कब्जा जनताले गर्नुपर्छ. अब यिनीहरूलाई चाहिँ सधैँभरि नेपाली जनताले चाहिँ भिर पाखामा कुटो कोदालो गर्ने, बाख्रा पाल्ने, गाई पाल्ने, त्यस्ता सब कर लिएर यिनीहरू भोलि करोडौँको चाहिँ पजेर चढेर हिँड्ने र त्यतिले पनि नपुगेर अझै विदेशीसँग चाहिँ सेना किनेर ल्याएर डलर खान खोज्ने, नेपाली जनतामाथि त्यो अत्याचार गर्ने, त्यो हामीलाई कदापि स्वीकार हुँदैन. त्यस कारणले आदरणीय जनसमुदायहरू जाग्नुहोस्, उठ्नुहोस्, धेरै ढिला भइसक्यो. यदि हामीले सहेर बस्ने हो भने हामी नेपाली हुनेवाला छैनौँ. यिनीहरूले नेपाली भन्ने पहिचानै मेटाउँदैछन्. यिनीहरूलाई के छ र यिनीहरूले पैसा लुटेका छन्. हिजो जनयुद्धकालमा माओवादीले त्यतिकै पैसा लुट्यो, फर्काएर तर्साएर मान्छे मारेर र सेना समाजहरू नामा त्यतिकै लुट्यो. र हेर्नुहोस् अहिले दलीय सिस्टमको आधारमा हिजो चाहिँ तपाईँको चाहिँ यी तिनवटा दल मिलेर चाहिँ कहिले सुनकाण्ड, कहिले चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार 156 अर्ब यिनीहरूले गरेका छन्। विभिन्न व्यापारीहरूलाई छिराएको छन्। यो विभिन्न हाइड्रो पावर विभिन्न सिन्डिकेट मार्फत चाहिँ कति पैसा खाएका छन्। त्यसैले पैसा खाँदा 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 आज यिनीहरू चाहिँ शैतान भएर नेपालीमाथि फेरि आक्रमण गर्ने कोसिस गरेका छन्। अब यिनीहरूलाई हामीले यिनीहरूले खाएको सबै कुरा यिनीहरूलाई निचारेर उकाल्नुपर्छ. अब हामीले नेपाली जनताले निचार्न सक्नुपर्छ. यो देशद्रोही नेतालाई नेपाली जनताले निमोठ्न सक्नुपर्छ. आदरणीय साथीहरू हेर्नुहोस्, यो आज हामीले बारम्बार यो नेतातन्त्र जसरी हाबी भयो, हिजो महेन्द्र सरकारको पालामा पनि यस्ता एमसिसी काण्ड राजाहरूको पालामा फेरि आए. तर नेपालका राजाहरूले विकास नहोस् बरु तर यो देशको माटोसँग सम्झौता गर्दिनँ भनेर नेपालका राजाहरूले सधैँभरि देशभक्तिको लागि नेपाली जनताको लागि चाहिँ साथ दिए. तर अब अहिले आएर वीरेन्द्र सरकारको पालामा पनि आयो, ज्ञानेन्द्र सरकारको पालामा पनि आयो. तर नेपालका राजाहरू बरु कोही मरेर गए, कोही नागरिक भएर बसे. तर यो एमसिसी राष्ट्रघाती विदेशीको दलाल विदेशीको कुकुर नेपालको राजा कहिले पनि भएन. तर यी नेताहरू जो तपाईँहरू नेपाली जनताले चाहिँ अब यो राजाभन्दा चाहिँ प्रजातान्त्रिक होला, भोलि जनताको चाहिँ मर्का पिरमर्का बुझ्ला भनेर भोट हालेर पठाएको नेता आज यो चाहिँ कति राष्ट्रघाती आज यिनीहरूले चाहिँ नेपालको भूमि बेचेर आज नेपालमा सेना छिराएर जुन किसिमले नेपालीमाथि भएको जुन नेपालमा गर्न लागिएको अत्याचार हामी कति सहेर बस्छौँ. त्यस कारणले यो नेता भनेको विदेशी दलालहरू यी कोही नेतै होइन. किनकि नेपाली जनता थर्काएर तर्साएर पैसाको लोभ देखाएर लिएर भोट चाहिँ भोट लिए र चाहिँ संविधान सभाको नाउँमा अर्बौँ पैसा नेपाली जनताबाट चाहिँ लुटेर सिताए र अहिले आएर चाहिँ फेरि विदेशीको दलाल लम्बसरफा भएर जुन किसिमले चाहिँ नेपाल र नेपाली माटोमाथि जुन कुटाघात र राष्ट्रघात गर्दैछन् यो राष्ट्रघाती विरुद्ध अब नेपाली जनता एक हुन जरुरी छ. हामी उठ्नुपर्छ, जाग्नु पर्छ र नेपाली जनताले देशद्रोहीलाई चाहिँ देश निकाला गर्न सक्नुपर्छ. आदरणीय जनसमुदायहरू हेर्नुहोस्, तपाईँ हाम्रो धैर्यताको बाँध अब फुटिसकेको छ. अब तपाईँ हामी उठ्नुको विकल्प छैन. आज भ्रष्टाचारको नाउँमा हेर्नु शान्ति सुरक्षा काहीँ पनि छैन. आज त्यो निर्मला पन्तको बलात्कार भयो, यो नेताहरूले कसरी गुपचुप बनाएर चाहिँ नेपाली जनतालाई चाहिँ रहन भुल्नुभयो बारे. आज विभिन्न यत्र चाहिँ सुनकाण्ड भएको छ, सारा घटनाक्रमहरू तपाईँ हाम्रो आँखाको अगाडि देखा परेको छ. तर पनि तपाईँ हामी उठ्न किन
किन सकिरहेका छैनौँ? आज 80 लाख युवाहरू बाहिर छन्। ती 80 लाख युवाले चाहिँ पठाएको रेमिटेन्समा त्यत्तिकै मोज गर्ने र नेपालको सोझा साझा किसानहरूसँग त्यत्तिकै कर उठाएर चाहिँ शोषण गर्ने यस्तो खाले व्यवस्था, यो गणतान्त्रिक व्यवस्थै जराइबाट फाल्नुपर्छ हामी। यो फालेपछि त्यो नेताहरूलाई समात्दै जेल खोज्नुपर्छ, किनकि अनि यिनीहरूले लुटेको पैसा उठाएर त्यो पैसा चाहिँ हाम्रा गरिब जनतालाई बाँड्नुपर्छ, जसको अहिले पनि कतिपय ठाउँमा हाम्रा गरिब जनताहरू चाहिँ एक पेट खान सक्ने अवस्थामा छैनन्। ती जनतालाई बाँड्नुपर्छ, यिनीहरूको पैसा अब नेपाली जनताले लुट्नुपर्छ। यिनीहरूले धेरै धेरै लुटे पार्टीको नाउँमा, पार्टीको नाउँमा कार्यकर्ता खटाएर हाम्रा चाहिँ धेरै जनतालाई लुटेर यिनीहरूले अत्याचार गरेका छन्। अब नेपाली जनता एक ठिक्का भएर अब यो नेता लुट्नुपर्छ, नेता लुट्न सुरु गर्नुपर्छ। अब हामीले नेता लुट्ने हो भने हेर्नुहोस्, यस्ता अमेरिकाका चाहिँ त्यो 51 अर्ब त केही पनि होइन, खर्बौँ पैसा उठ्छ। त्यो पैसाले हाम्रो देश कहाँ पुग्छ, कहाँ विकास गर्ने हो भने? त्यस कारणले नेता लुट्न सुरु गरौँ, यो नेताको शोषणमा नबसौँ। नेताले के गर्छ, हद गरे यो भएका चाहिँ यी पुलिसलाई पनि आफ्नो कार्यकर्ता जस्तो बनाइसकेका छन्। यिनीहरूले पुलिस परिचालन गर्दा एक दुई लट्ठी हाल्ला, दुई चारजना हाम्रो मान्छे मर्ला। तर यो राष्ट्रको लागि, यो राष्ट्र भक्तिको लागि, यो माटो रक्षाको लागि हामीलाई त्यो पुलिसको डन्डा र एक थोपा रगत बगाउन हामी पछि पर्ने छैनौँ। तर कुनै पनि हालतमा यो MCC भन्ने यो अमेरिकन प्रोजेक्ट हामीले भित्र छिराउन दिनुहुन्न, यसलाई कुनै पनि हालतमा खारेज गर्नुपर्छ। यो MCC भन्ने शब्दै यो शब्द कोषबाट मेटाउनुपर्छ। आदरणीय जनसमुदायहरू, अन्य देशलाई हेपेको जस्तो नेपालीलाई हेप्न खोजेको होला, तर नेपाली भने वीर पुस्ताका सन्तान हौ हामी। हामीले देश सानो भए पनि संसार हल्लाएको इतिहास छ। त्यस कारणले यो म अमेरिकालाई पनि खबरदारी गर्न चाहन्छु, हेर्नुहोस् तपाईँले संसारमा साम्राज्यवाद नीतिमा चाहिँ सेना खडा गरेर विभिन्न देशमा द्वन्द्व गराइरहनु भएको होला, तर नेपालमा त्यो सपना कदापि नदेख्नु होला। किनकि नेपाल भनेको चाहिँ धार्मिक शक्ति भएको देश हो, नेपाली जनताको चाहिँ एकता भएको खण्डमा यहाँको शक्तिले भोलि अमेरिका पनि विस्फोट हुन सक्छ। आदरणीय जनसमुदायहरू, यो हामीले टोल टोल ठाउँ ठाउँमा फेरि पनि भनेको छु, यो जनता जगाउने कार्यक्रम हो। MCCको विरुद्धमा जनतालाई एकट्ठा गरेर छिट्टै हामी सिंहदरबार केन्द्रित त्यो नेतालाई चाहिँ त्यहाँबाट लथार्न जनताको साथ भएको खण्डमा हामी अगाडि बढ्नेछौँ। त्यसको लागि साथ दिनुहुन फेरि पनि म अनुरोध गर्न चाहन्छु, म एकछिन नाराबाजी गर्छु, यहाँले साथ दिनुहोला। MCC खारेज गरौँ सबै हात उठा। त्यस कारण चाहिँ यो MCC खारेज गर्न सम्पूर्ण नेपाली जनता एक भएर लाग्नुपर्छ, जाग्नुपर्छ। तपाईँ हामी जागेनौँ भने जबरजस्ती रूपमा यो नेताहरूले डलर खाएर भित्राउँछन्। भित्राएपछि यी त सुरक्षित होलान्, तर नेपालीलाई अघि हाम्रो पूर्ववर्ती साथीले भनेको थियो पूर्व नेपाली बनाउनेछ। त्यस कारणले आदरणीय जनसमुदायहरू, आज मैले पटक पटक भन्ने गरेको छु, राजा नहुँदा देश पनि टुक्रो भयो, नेपाली जनता पनि टुक्रो भयो। कि नेताले यतिसम्म अत्याचार गर्दाखेरि पनि आज नेपाली जनता किन निराश भएर, किन टोलाएर आफ्नो तालमा बसिरहेका छन् त्यो बुझ्नलाई गाह्रो भइरहेको छ हामीलाई। त्यस कारणले अब जाग्नुहोस्, अब झस्किनुहोस् र राष्ट्र भक्तिको लागि नेपालको झन्डा बोकेर यो विदेशी दलाल विरुद्ध, यो साम्राज्यवादीको चाहिँ आज नुन खाएर जुन किसिमले नेपालीमाथि जुन राष्ट्रघात गर्दैछन्, यिनीहरूको विरुद्धमा तपाईँ हामी नेपाल जनता एक भएर उठौँ, जागौँ र विदेशी दलाल विरुद्ध नेपाली जनताले आक्रमण गर्नुपर्छ। मैले पटक पटक भनेको छु। त्यस कारणले हेर्नुहोस्, आज तपाईँ हामीले चाहिँ बनाएका नेता कतिसम्म गद्दारी रहेछन् भन्ने कुरा अब त बुझ्नुभयो नि। अब पनि भोट हालेर तिनीहरूलाई फेरि संसद र चाहिँ प्रदेश संसद बनाएर पठाउनुहुन्छ, जुनसुकै पार्टीको होस्। गद्दारीको विरुद्ध अब नेपाली जनता एक भएर जाग्नुपर्छ। अब भोटबाट नेपाली जनताले निर्णय गर्ने होइन, अब सडकबाट गर्नुपर्छ। सडकबाट लाखौँ लाख नेपाली जनता निस्केर अब निर्णय गर्नुपर्छ। त्यस कारणले आदरणीय जनसमुदायहरू, यहाँले साथ दिनुभयो हाम्रो कार्यक्रममा, त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँहरूको उत्साहपूर्वक सहभागिताले हामी अझै उत्साहित भएका छौँ र कुनै पनि हालतमा यो MCC नेपाल छिर्न नदिने प्रण साई युवा शक्ति नेपाल र नेपाली जनताले गरेका छौँ। त्यस कारणले आदरणीय जनसमुदायलाई फेरि पनि यो चोकमा दिनौँ हुनु पर्यो यो MCC खारेजको कार्यक्रम। आज हामीले गऱ्यौँ, भोलि अर्को नेपाली जनताले गर्नु पर्यो, पर्सि अर्कोले गर्नु पर्यो। यहाँ लाखौँ लाख मान्छे निस्केर यो त नाका हुन्छ कलङ्की भनेको। यहाँ हामीले धेरै पनि होइन 20,000 मान्छे निकालेर MCC खारेजी माग गर्ने हो भने नेताहरू सिंहदरबार छोडेर भागाभाग गर्छन्। त्यस कारणले नेपाली जनता छ, त्यो शक्ति छ, त्यो तागत छ, तर पनि शक्ति बिर्सेको
को हनुमान जस्तो भएर म बस्छु तपाईहरुसँग शक्ति छ नेताको कार्यकर्ता भएर नेताले भोलि टिकट नदेला कि भोलि नेताले मलाई सक्रिय सदस्य कार्य मेरो चाहिँ खोज्दैला कि भन्ने चाहिँ तालमा तपाई हामी बस्यौँ भने यो नेताले त त्यसै बचिसक्यो अब यो नेता यस्ता राष्ट्रघाती नेता विरुद्ध तपाई हामी जाग्न जरुरी छ तपाई हामी उठौँ जागौँ र नेपालको झण्डाको रक्षाको लागि नेपाली माटोको रक्षाको लागि एक भएर अगाडि बढौँ भन्दै यहाँको अमूल्य समयको लागि हार्दिक धन्यवाद दिँदै अब फेरि पनि हामी देशव्यापी रूपमा छौँ तपाईँहरू जहाँ जहाँ हामीलाई भेट्नुहुन्छ हामी एमसिसीको वृत्त गरिरहेका छौँ त्यस कारणले चाहिँ फेरि पनि भेटौँला र एमसिसी खारेज गरौँ एकछिन नारा गरौँ अनि समापन गरौँला एमसिसी खारेज गरौँ एमसिसी खारेज गरौँ अमेरिकन प्रोजेक्ट चाहिँदैन समय स्तरबाट विरोध गर्न जरुरी छ कुनै पार्टीले चाहिँ व्हिप जारी गरेको खण्डमा पार्टीको कार्यकर्ता भएर पार्टीको झण्डा बोकेर हामी चुप लाएर बस्ने होइन कि हामी नेपाली चाहिँ जनता हौ यो माटोको रक्षक हौ यो माटोमा हामी जन्मिया छौँ त्यसकारण चाहिँ नेपालको झण्डा सूर्य र चन्द्र झण्डा अङ्कित चाहिँ लिएर सडकमा आउनुहोला यो एमसिसी हामीले नेपाली जनताले रोक्नुपर्छ यो नेताहरू त बिकाउ भइसके अब नेताहरूको अस्तित्व मेटिँदैछ त्यस कारण चाहिँ यही नेताले बारम्बार भोट हाल्ने यही नेताले बारम्बार देशका चाहिँ हरेक कुराहरू बेच्दै गएका छन् तपाईँ हामी नेपाली जनताले कति सहने कोही चुनावको टाइममा ललिपप देखाउँछन् अनि नेपाली जनता फेरि चाहिँ तपाईँको चाहिँ लोभिएर फेरि त्यही नेतालाई चाहिँ भोट हालेर पठाएको इतिहास धेरै तोरिरहेको छ अब यो कुरा पनि रोक्न म आम नेपाली जनतालाई आग्रह गर्न चाहन्छु किन भन्दाखेरि आज हामीले चाहिँ लोभी लोभमा नेताको झन्डा बोक्दा त्यसै नरहने हो कि भन्ने अवस्थामा पुगेको छ त्यसैले आदरणीय जनसमुदायहरू यो एमसिसी मिलिनियम च्यालेन्ज कर्पोरेसन यसलाई हामी कुनै पनि हालतमा चाहिँ नेपाल भित्रिन दिनुहुन्न यसलाई रोक्नुपर्छ नेताले संसदबाट पास गरे पनि हामीले यसलाई कुनै पनि हालतमा जनबहिष्कार गर्नुपर्छ किनकि जनताले चाहेको खण्डमा हेर्नुहोस् तपाईँ हाम्रै समयमा कत्रा कत्रा संविधान फेरिए कत्रा कत्रा व्यवस्था फेरिए त्यस कारणले यो एमसिसी त केही पनि होइन त्यसैले आदरणीय जनसमुदायहरू तपाईँ हामीले नै गर्ने हो यो देशको रक्षा यो देशको नागरिकले गर्ने हो यो नागरिक भएर उठौँ नेपालको झन्डा बोकेर नागरिक भएर उठौँ र यो देशमा जुन परेको समस्या छ आज एमसिसी काण्ड हिजो सुन काण्ड काण्डै काण्डले जुन नेताहरूले जनतालाई चाहिँ आक्रान्त बनाएका छन् अब यो नेतालाई पनि बहिष्कार गरौँ यो एमसिसी पनि बहिष्कार गरौँ वनमा गएर के गर्यो अमेरिकी साम्राज्यवाद भन्थ्यो नि त के भयो अहिले त्यसको फिल्म चलाउन नदिने रे भारतको उसको प्लम्बरको गाडी चलाउन नदिने रे अहिले के भयो यी प्रश्न गर्न चाहन्छु म उहाँलाई यी सय वर्षबाट भन्न चाहन्छु हामीले के पायौँ त नेपाली जनताले के पायो त त्यहाँ एउटा शीतल निवासमा महारानी पाउनु भयो त्यहाँ चाहिने सात नेपाल पायौँ पृथ्वीनारायण शाहले एकीकरण गरेको एउटा देशलाई सात टुक्रा बनाउँछ अर्को बाबु राम त फेरि एघार बनाउँछ पनि भन्छ कहिले बनाउँछ एघार भन्छ कि भन्दैन यो जनता सामान्य छ शेरबहादुरसित घाँटीमा घाँटी जोड्यो रेणु दाललाई शेरबहादुरले जिता हो कि होइन चितवनको महारानीलाई यो छल्लङ्ग जनताको सामान्य छ दुईचोटि भोट गराएर दुईचोटि चाहिँ जनमत गराएर यो पनि जनताको सामान्यमा छ अब के गर्ने यता केही हुँदैन सिधा के फेरि त्यतातिर पुसर भएर लाग्छ भने अहिले हाइकमबारी भनेर बसेको छ कहाँसम्म रहेछ देशै खाइदियो देशलाई त म यस्तो बनाउँछु भन्त देशलाई एकदम माथि उठाउँछु यी भनेका सम्बन्धी हुनु हुन्छ राजपरिवारहरूलाई अहिलेसम्मको कुनै इतिहास छ राजाहरूले देश बेचेको राजाहरूको पालामा कोही हस्ताप बलात्कार भएका घटना छन् कहीँ चोरी भएका घटनाहरू छन् यो धेरै राजाहरू पाल्नुभन्दा एउटा राजा नै ठिक रहेछ नि त नेपाली जनतालाई अहिले बुझ्यो भने राजदरबारमा राजालाई हटाउने भने को हो त जनताले हटाएको हो जनमत दिइसक्छ यसको ताकत छ जनताले हटायो राजा हारेर गएको हो जनताले हटाएको होइन गिरिजा प्रसाद उनीहरूले हटाएको खै त विवाद बनायो कङ्ग्रेसले प्रचण्ड बाँतर्फ प्रचण्ड कुकुर भएर हिँडेको छ कङ्ग्रेसले साथीहरू त्यसमा चाहिँ कोही होला कङ्ग्रेसका साथीहरू पनि त्यसमा घुस्सा लिनु पर्दैन हुन त सब हामी नेपाली हौँ मैले पनि त्यसलाई भोट दिएको हुन नि त दुई त्यही कहाँबाट ल्याएको तर हामीलाई अब होस् भने यो
हेर्ने र सत्यनाशै गर्दो रहेछ त देशै त्यति गर्नको लागि भने अब के गर्ने हामी ल भन्नु त यसको फिकरमा उन्डिङ नहुने हामी अवतेर नगरौँ के होला र पुलिसले आर्मीले गोली होला छर्ना होला त्यो भइदिने प्रक्रिया हो अझ पनि नेपाली भूमिले माग्या होला त्यो भइदिने प्रक्रियाहरू आन्दोलनमा के हुन्छ के हुँदैन 17,000 मान्छे मारेको भने उनलाई म 5,000 मारे हो भन्छ कुनै हामी 5,000 त मैले मारे भन्छ नि त पत्र पत्रिकामा दिइरहेको हुन्छ 5,000 मैले मारे हो भन्छ एकजना मार्नेलाई 20 वर्ष जेल हुने त्यसले 5,000 मान्छे मार्नेलाई के गर्ने ए प्रचण्डजी यही व्यवस्था तपाईँले त्यति बेला मान्दियो भनेपछि यसै व्यवस्थाबाट तपाईँ प्रधानमन्त्री हुनुभयो यसै व्यवस्थालाई मान भनेको थियो कि 17,000 मान्छे मर्दैन थियो नेपालका 17,000 मान्छे मार्थ्यो म व्यवस्था मान्दैन व्यवस्था मान्दैन अहिले के भयो कुन व्यवस्थाबाट तपाईँ प्रधानमन्त्री हुनुभयो यो जनताको प्रश्न हो र यो एमसिसी भन्नाले हामीले यसलाई कसरी बुझ्नुपर्छ भने यहाँ हाम्रो अस्तित्व भन्ने कुरा केही रहँदैन हाम्रो जो संविधान छ त्यो पनि अमेरिकाकै अन्डरमा जान्छ त्यति कति राजाले त्यति पैसा विश्वमा उसको साम्राज्यवादी के छ कति 74-75 देशमा कतिमा त उसले लगाइसकेको छ हाम्रो यहाँ उसले के हेरेको भने चाइना र भारतको लागि भारतलाई टुक्राउने चाइनालाई फुटाउने त्यो नीति अमेरिकाको हो नेपालमा सेना राखेर यो गर्ने भने नेपाललाई एउटा आधार बनाउन लाग्यो अमेरिका भने राजाको बेलामा पनि यसले भनेको थियो एमसिसी नआउनु एमसिसी पास किन भएन त राजा वीरेन्द्रले आफ्नो परिवार सहित विनष्ट भयो पैसा एमसिसीको गर्दा भएको अहिले बुझ्दैछ जनता मकुण्ड हालेर त्यहाँभित्र जाने को थियो त ए साम्राज्यवादहरूले गरेको यसको भने राजा वीरेन्द्रको वंश विनाश गर्ने भनेको यही एमसिसी यसरी बुझ्नुहोस् भने आदरणीय जनसमुदायहरू मैले यहाँ धेरै भनिरहनु पर्ने कुरो के छैन र हामीले तदस्थका सार नेपाल आमाका सन्तान हौ हामीले नेपाललाई बचाउनु पर्छ र यो पूर्व आतङ्ककारी छन् पूर्व राजा भनिदिन्छन् हामीलाई पनि पूर्व नेपाली भन्दैनन् एकदिन ख्याल राख्नुहोस् भन्छन् पक्का हो यो एमसिसी पास हुने बित्तिकै हामी पूर्व नेपाली हुन्छौँ यिनीहरूले हामीलाई पूर्व नेपाली भन्छ यो पक्का हो लेखेर राख्नुहोस् र एमसिसी अब चाइनाको पनि हामीलाई केही थिएन भारत पनि केही थियो त्यसले जो एमसिसी राखेर पास गराउँदैछ नि यो धेरै कुटनीतिक एकदम कुटनीतिको शब्द चाहिँ सिटीको यो तुरन्तै सेना राख्छ हतियार राख्छ ठुल्ठुलो मुस्ताङ काका काकाको एरिया उसले हेरिसकेको छ पहिला मुस्ताङ रहन्छ सेना यसो हतियार बनाउने बेखर्काजना गर्ने चाइना पनि नजिक परे होला मुस्ताङबाट यस्ता यस्ता चिजहरू छन् त्यसले आदरणीय जनसमुदायहरू फेरि पनि म आग्रह के गर्न चाहन्छु भने अब हामीले देश बचाउनु लायक विकल्प केही छैन यिनीहरूलाई सिंहदरबारबाट सिंहदरबारमा घेरेर यिनीहरूलाई लखेटेर हामीले भगाउनु लायक विकल्प केही छैन अब हामीले बचाउँछौँ देशलाई देशलाई नबचाइ हामीले कुनै हुने होला देशलाई बचाउनु पर्ने हामीले आवश्यकता छ दोस्रो नम्बर राज संस्थाले त्यस्तो गरेको छैन हामी राज संस्थाप्रति वफादार पनि छौँ तर राजा पर्ने हामी वफादार छैन यो पनि म भनिदिन्छु राजा भनेको व्यक्ति हुने ज्ञानेन्द्र सरकार होला नर्का पारस होला नर्का होला त्यो भनेको व्यक्ति हुने हामी राज संस्थाका पो हो र राज संस्थाको लागि हामी लागेका छौँ किन राज संस्था छ भने नेपाल रहेछ राज संस्था छैन भने नेपाल छैन अब हामीले के गर्ने त राज संस्था कस्तो राख्ने के राख्ने त नेपालको जिम्मा हो पहिला यसलाई खाली गरौँ खारिज गरौँ एमसिसीलाई अनि त्यो हाम्रो अधिकारभित्र कुरा हामी जनता जे पनि गरौँ त्यो त अगाडिको कुरो भनेपछि आदरणीय जनसमुदायहरू यो यही गुण सभाहरू सुदूरपश्चिमदेखि पूर्वाञ्चलसम्म हाम्रो बोर्डर क्षेत्रदेखि लिएर हाम्रो गल्ली गल्ली टोल टोल यी जुलुसहरू भइरहनेवाला हामी छोड्दैनौँ हामी नेपाल देश नबचाउन्जेलसम्म एक क्षण पनि हामी आराम गर्दैनौँ र एमसिसी हामी खारिज गर्छौँ तर सबैले साथ दिन्छ जनसमुदायहरू यो मेरो आग्रह हो यो पार्टीको कसैको होइन हामी पार्टीको झन्डा कसैको पोख्नेवाला पनि छैनौँ कति पोख्ने पार्टी पोख्दा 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 कति कति झन्डा पोख्ने हो नेपालीले यो झन्डा पोखो हाम्रो सूर्य र चन्द्र अङ्कित झन्डा राष्ट्रिय झन्डा पोखो र यो पार्टीका झन्डाहरू हामी बोकेर हिँड्दैनौँ